हेलो एभ्रिवान, हामी चाहिँ बिसिए फर्स्ट सेमिस्टरको युनिट फोर म्याथमेटिक्सको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्सको बारे स्टडी गर्न गइरहेको छौँ। सो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ यो, एक्जाम पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्ट छ र बुझ्नमा पनि त्यति नै इम्पोर्टेन्ट छ, किनभने धेरै फिल्डहरूमा चाहिँ यो म्याट्रिसेस र डिटर्मिनेन्ट्सको कन्सेप्टहरू हामीले देख्न सक्छौँ। अब म्याट्रिसेसहरू चाहिँ हाम्रो एकजना सिल्भेस्टर भन्ने मान्छेले, सिल्भेस्टर भन्ने साइन्टिस्ट अथवा म्याथमेटिसियनले डेभलप गरेको थियो, सिल्भेस्टर एन्ड ह्यामिल्टन भन्ने, विलियम रोवन ह्यामिल्टन होला भन्नु, सिल्भेस्टर पछि दुईजना जो साथी साथी हुनसक्छ होइन एक समयमा, र मोडर्न म्याथमेटिक्समा युज गर्दा चाहिँ यिनीहरूले यसरी डेभलप गरेको थियो, जुन हामी मोडर्न नोटेसनहरू देख्न सक्छौँ त्यो चाहिँ सिल्भेस्टर र ह्यामिल्टनले। ए ह्यामिल्टन भन्ने मान्छेले चाहिँ आफ्नो एउटा खतरा थ्योरी भेट्दाखेरि, एकचोटि श्रीमतीसँग घुम्दै जाँदाखेरि एउटा खतरा थ्योरी भेट्छन् होइन, र ब्रिजमा के गर्छन् भन्दा ला अब मैले बिर्सिन सक्छु भनेर त्यहीको एउटा ब्रिज हुन्छ, ब्रिजमा चाहिँ तिनले त्यो थ्योरी खोप्या छन्, त्यो ढुङ्गाले कोरा छन्, अझैसम्म त्यो ब्रिजमा त्यो थ्योरी छ, एकदमै इम्पोर्टेन्ट थ्योरी तिनले कोरा थिए। र त्यसपछि मोडर्न सिस्टममा अथवा यसलाई चाहिँ आर्थर केली भन्ने मान्छेले, हामीले केलीज टेबल भनेर यदि 12मा साइन्स पढाएको छौँ भने त्यहाँनिर केलीज टेबल भनेर ग्रुप थ्योरी पढ्दाखेरि केलीज टेबलहरू भनेर पढ्छौँ, आर्थर केलीले चाहिँ 1958मा डेभलप गराएको थिए। अब म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको एकदमै धेरै वाइड एप्लिकेसन्स छ, यो चाहिँ इन्जिनियरिङमै युज हुन्छ, इन्जिनियरिङमा, त्यसै गरी स्ट्याटिस्टिक्समा नै एकदमै धेरै युज आइरहन्छ, हामी जेनरली इक्वेसनहरू सल्भ गरिरहन्छौँ इन्जिनियरिङमा पनि, अब डाटाहरू स्टोर गर्नको लागि राम्ररी कसरी स्टोर गर्न सकिन्छ होइन, अब त्यो कुरा गर्दा चाहिँ कम्प्युटरको कुराहरू आउँछ, कम्प्युटरमा डाटाजहरू स्टोर गर्नु पऱ्यो, डाटाहरू एक्सेस गर्नु पऱ्यो भने एउटा म्याट्रिक्सकै फर्ममा चाहिँ के हुन्छ, मेमोरी सेल्सहरूलाई राखिए जस्तो हुन्छ होइन, र त्यो म्याट्रिक्सकै फर्ममा मेमोरी सेल्सहरूलाई एक्सेस गरेर हामीले काम गर्छौँ। इकोनोमिक्समा पनि के हुन्छ, एकदमै धेरै युज भइरहेको हुन्छ, कहीँ इन्फ्लेसन भयो, कहीँ डिफ्लेसन भयो, र कुनै दुईवटा गुड्सहरूको प्राइस र जुन एउटा सेलिङ प्राइस हुन्छ होइन, एउटा डिमान्ड र सप्लाई भन्ने कुरा हुन्छ नि, हो त डिमान्ड र सप्लाईको कुरा गर्दा पनि म्याट्रिक्स र डिटर्मिनेन्ट्स चाहिँ एकदमै धेरै युज हुन्छ, र यो चाहिँ जेनरली लिनियर इक्वेसन्सहरू सल्भ गर्न पनि युज गरिरहेको हुन्छ, लिनियर इक्वेसन्सहरू सल्भ गर्न पनि युटिलाइज गरिरहेको हुन्छ। एकदम एडभान्स्ड म्याथमेटिक्सलाई पनि म्याट्रिक्सले धेरै डिफाइन गरेको छ, जस्तै फिजिक्सको क्वान्टम मेकानिक्स भन्ने पोर्सनमा म्याट्रिक्स मेकानिक्स भनेर हुन्छ, र त्यहाँनिर यो म्याट्रिक्सको कन्सेप्टहरू धेरै युज भइरहेको हुन्छ है। सो म्याट्रिक्सको स्टडी धेरै इम्पोर्टेन्ट छ, र हामीले चाहिँ सुरुमा अब डेफिनेसन अफ म्याट्रिक्सदेखि सुरु गर्छौँ, के हो त म्याट्रिक्स भनेको भनेर होइन। सो म्याट्रिक्स भनेको चाहिँ अब म्याट्रिक्स म्याथमेटिक्समा अब डेफिनेसनदेखि नै सुरु गर्दा ठिक हुन्छ होइन, म्याट्रिक्स इज ए रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ नम्बर्स इन रोज एन्ड कलम्स, रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ नम्बर्स इन रोज एन्ड कलम्स, रोज एन्ड कलम्स and enclosed by pair of brackets, enclosed by pair of brackets, अब बिग ब्रैकेटले पनि हुनसक्छ, कहिलेकाहीँ यसरी स्मल ब्रैकेटले पनि इन्क्लोज गर्न पाइन्छ, ठिक छ। सो एरेन्जमेन्ट अफ नम्बर्स इन रोज एन्ड कलम्स, हामीले रोज र कलम्सको फर्ममा के गर्छौँ त म्याट्रिक्सले राख्छौँ। सो सपोज मेरो 1, 2, 3, 4, 5, 6 यसरी मैले नम्बरलाई एरेन्ज गरेको थिएँ, यहाँनिर के छ त एउटा रेक्टेङ्गुलर एरेन्जमेन्ट छ, अब स्क्वायरको फर्ममा पनि एरेन्ज गर्न पाइयो किनभने रेक्टेङ्गल स्क्वायर भनेको चाहिँ रेक्टेङ्गलको एउटा स्पेसल केस हो, यसरी मैले रेक्टेङ्गुलर फर्ममा नम्बर्सहरू एरेन्ज गरेँ। र रोज र कलम्स होइन, अब यो कुरालाई रोज भन्ने भयो, यो कुराहरू रोज भयो, यसको हामी नोटेसनहरू एकैछिनमा स्टडी गरिहाल्छौँ, र यो भनेको कलम्सहरू भयो होइन, यसलाई चाहिँ कलम्सहरू भन्छ, रोज र कलम्स त हामीलाई थाहा छँदै छैन होइन। सो रोज र कलम्सले बनेको हुन्छ र बाहिर यसरी ब्र्याकेट इन्क्लोज गरेको हुन्छ, अब यो बिग ब्र्याकेटको साटो तपाईँले यहाँ चाहिँ यसरी स्मल ब्र्याकेट युज गर्दा पनि हुन्छ, ठिक छ।
केही फरक पर्दैन। सो यसरी हामीले बिग ब्रैकेट और स्मल ब्रैकेट ले इन्क्लोज गर्छौं र यहाँ नम्बरहरु चाहिँ रोज र कलम्स को फॉर्म में एक्सप्रेस हुन्छ। यसको एप्लिकेशन्सहरु हामीले अलिकति यो थ्योरेटिकल ब्याकग्राउन्ड बनाइसकेपछि हामीले यसको एप्लिकेशन्सहरु हेर्छौं के हुन्छ कसरी काम गरिन्छ भन्ने कुराहरु है। सो हेर्दै जानु भिडियो। अब यहाँ मैले 1, 2, 3, 4, 5, 6 भन्ने कुराहरु लेखेको छु। इदरलाई चाहिँ के भन्छ त Each number in a matrix, each number in a matrix is called element. Each number in a matrix is called element or entry of matrix. ठीक छ। प्रत्येक नंबर लाई चाहिँ प्रत्येक इलिमेंट अब जुन जुन मैले एउटा एउटा इलिमेंट लेखे यो एउटा भयो यो 2 भयो यो 3 भयो यो 4, 5, 6 भयो नि इधरलाई चाहिँ के भन्छ त इलिमेंट और एंट्री अफ अ मैट्रिक्स। ठीक छ। प्रत्येक जुन मैले नम्बरहरु अथवा यहाँनेर म्याट्रिक्समा धेरै कुरा हाल्न सकिन्छ नम्बर मात्रै हैन यहाँनेर अब धेरै कुराहरु युज गर्न सकिन्छ हैन। अब जे पछि पछि डिस्कसनमा आयो भने म तपाईहरुलाई भनिदिन्छु यहाँनेर म्याट्रिक्समा एउटा नम्बर मात्रै हैन यहाँनेर एउटा फंक्शन पनि प्रयोग गर्न सकिन्छ हैन। यहाँनेर अब एउटा ग्रुपैको पनि कुरा गर्न सकिन्छ यहाँनेर एउटा सर्टेन प्रॉपर्टीजहरु मिलेको कुराहरु पनि हामीले ग्रुपिङ गर्न सक्छौं हैन। हो त्यस्तो कुरालाई चाहिँ अब इलिमेंट्स अथवा एन्ट्री अफ अ म्याट्रिक्स भनेर भन्यो। त्यसैगरी अर्को कुरा आउँछ अर्डर अफ म्याट्रिक्स। अर्डर अफ म्याट्रिक्स भनेको यही एक्जामपल हेरौ हामीले। सो यहाँनेर के छ हेर्नुस् त यहाँनेर जम्मा जम्मी दुईटा रोज यसरी हेर्दाखेरि यहाँनेर यो एउटा रो भयो यो अर्को रो भयो हैन। यसरी मैले होरिजन्टल्ली हेरे भने यसरी होरिजन्टल्ली जब हेर्छु यसले मलाई रोज दिन्छ कतिवटा रोज रहेछ दुईटा रो। सो सुरुमा मैले रो को नम्बर लेख्छु त्यसपछि यो क्रस यो मल्टिप्लाई को सिम्बोल यसलाई चाहिँ के भनिन्छ बाई भनिन्छ। ठीक छ बाई भयो। अनि यहाँनेर कतिवटा कलम छ त हेर्नु त यो एउटा कलम मानिन्छ यो अर्को कलम भयो हैन यो तेस्रो कलम भयो। सो यहाँनेर तीनवटा कलम छ सो हामीले 2/3 भन्छ यसलाई चाहिँ अर्डर अफ म्याट्रिक्स भन्छ। मेरो म्याट्रिक्समा कतिवटा रो छ कतिवटा कलम छ त्यो अनुसार के हुन्छ त मैले अर्डर अफ म्याट्रिक्स डिफाइन गर्छु। अर्डर अफ म्याट्रिक्स भनेको नम्बर अफ रोज नम्बर अफ रोज फलोड बाइ नम्बर अफ कलम्स। ठीक छ। नम्बर अफ रोज फलोड बाई नम्बर अफ कलम्स लाई चाहिँ के भन्छ अर्डर अफ म्याट्रिक्स। सो एक दुईवटा एक्जाम्पल अझै लिउँ। 1, 1, 2, 2 छ भने यहाँनेर के हुन्छ हेर्नुहोस् त यहाँनेर यो एउटा रो भयो यो दोस्रो रो भयो भनेपछि कतिवटा रो छ दुईवटा रो छ। अनि कलम कतिवटा छ त यहाँनेर यो 1 र 2 को एउटा कलम यो 1 र 2 को अर्को कलम भनेपछि 2/2 छ। सो यसको अर्डर भनेको के हुने भयो त 2/2 चाहिँ यसको अर्डर हुने भयो। सपोज एउटा मात्रै इलिमेंट छ भने के हुन्छ होला यसमा एउटा रो भयो अनि एउटा कलम भयो म्हणजे यसको अर्डर 1/1 हुने भयो हैन। त्यसैगरी मैले 1, 2, 3 लेखे अरे 1, 2, 3 लेखे भने हेर्नु त यहाँनेरि एउटा मात्रै रो छ। ठीक छ। एउटा मात्रै रो छ नि त हैन एउटै इलिमेंट्सहरु एउटै सट्ट सडकमा हिँडिरहेका छन् भने यहाँनेरि के भयो त हेर्दाखेरि एउटै होरिजन्टल लाइनमा हामी एउटा होरिजन्टल लाइनमा कतिवटा नम्बर छ भनेर हेर्नु भनेको रो भयो। एउटै भर्टिकल लाइनमा कतिवटा नम्बर छ भनेर हेर्नु भनेको एकचोटि एउटा कलम गर्ने। सो यहाँनेर एउटा रो छ सो 1 हुने भयो। कलम कतिवटा छ यो एउटा कलम भयो यो दुईवटा कलम भयो यो तिनवटा कलम भयो सो 1/3 हुने भयो। बुझ्नुभयो त कुरा। यसरी हामीले अर्डरहरू भेट्छौँ है यसलाई चाहिँ अर्डर भनेर भन्छ अथवा अर्को टर्ममा यसलाई चाहिँ डिमेन्सन भनेर पनि भन्छ। ठिक छ। म्याट्रिक्सको डाइमेन्सन भनेर अथवा अर्डर अफ म्याट्रिक्स भनेर पनि यसलाई डिफाइन गर्न सकिन्छ। सो अब यसपछि एउटा सानो इक्जाम्पल जस्तै हामीलाई के दियो अरे भने हरि र राम भन्ने दुईजना स्टुडेन्ट्सहरू छन् अरे हैन र तिनीहरूको मार्क्सहरू यस प्रकार छन्। सपोज इङ्ग्लिस साइन्स र नेपाली इङ्ग्लिस साइन्स र नेपालीमा उसको 70, 72, 80 छ अरे उसको 85, 90 र 60 छ अरे हैन। राम अलिकति नेपालीमा कमजोरै रहेछ
सो अब यसलाई मैले के गर्न सक्छु म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्न सक्छु. सो हरिको जुन डाटा छ हरिको डाटालाई मैले लेखेँ यसरी एउटै रोमा लेख्न सक्छु जस्तै 70, 72, 80 र 85, 90, 60. हेर्नु त यो माथिको फर्स्ट रोले हरिको डाटा दिइरहेछ, सेकेन्ड रोले रामको डाटा दिइरहेछ. यहाँनिर सजिलो के भयो यो दुईवटा डाटा कम्पेयर गर्न सजिलो हो नि. एउटा कलममा के छ त इङ्ग्लिस इङ्ग्लिसको मार्क्स छ, जसरी यहाँनिर 70, 85 छ, यहाँनिर 70, 90 छ नि. हेर्नु त कलममा के छ हामीले साइन्स साइन्स कम्पेयर गरिरहेछौँ, यहाँनिर यसरी कम्पेयर गरिरहेछौँ. र रोमा चाहिँ के छ त एउटा डाटा हरिको छ, सरी एउटा डाटा यहाँनिर हरिको डाटा छ, अर्को डाटा भनेको के छ रामको डाटा छ, होइन यसरी एक्सप्रेस गर्न सकिन्छ. अर हामीले चाहिँ यसरी लेखेर 70, 72, 80, 85, 90, 60. सो म्याट्रिक्समा हेर्दाखेरि यसो हेर्दा नम्बर्सको अर्डर नभए पनि हामीले दिएको क्वेसन अनुसार चाहिँ त्यो नम्बरले एउटा अर्डर गेन गरिरहेको हुन्छ, होइन नम्बरहरूको सर्टेन एउटा अर्डर गेन गरिरहेको हुन्छ. र इक्वेसन्सहरू सल्भ गर्न थाल्दाखेरि जब हामी लिनियर इक्वेसन्सहरूको क्वेसन आयो त्यति बेला सल्भ गऱ्यौँ भने हामीले देख्न सक्छौँ. सो फर्स्ट रोले के इन्डिकेट गरिरहेछ र हरिको मार्क्सहरू इन्डिकेट गरिरहेछ, ठिक छ. फर्स्ट रोले हरिको मार्क्स, यो मेरो फर्स्ट रो हुन गयो, यो मेरो सेकेन्ड रो हुन गयो, यो मेरो फर्स्ट कलम भयो, फर्स्ट कलम फर्स्ट सी लेखेँ मैले, यो भनेको सेकेन्ड कलम र यो भनेको थर्ड कलम हुने भयो, होइन. सो मैले होरिजेन्टल्ली हेर्छु भने एउटै लाइनमा पर्ने होरिजेन्टल्ली त्यसले एउटा रो दिन्छ, र पहिलो जुन मैले माथिदेखि तलसम्म जान्छु मेरो अर्डर चाहिँ माथिदेखि तलसम्म, पहिलोले फर्स्ट रो, दोस्रोले सेकेन्ड रो, तेस्रोले थर्ड रो. कलम पनि फर्स्ट इलिमेन्ट जुन सबैभन्दा लेफ्ट मोस्ट साइडबाट छ, लेफ्ट मोस्ट साइडबाट म गन्दै जान्छु. यसरी एउटै भर्टिकल लाइनमा पर्दा फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो, यो थर्ड रो हुन गयो, ठिक छ. र सब्जेक्ट्सहरू पनि मैले यसरी कम्पेयर गर्न सकेँ. यसको अर्डर के हुन्छ त भन्दा हेर्नु त यहाँनिर दुईवटा रो छ, सो टु भयो, अनि तिनवटा कलम छ, थ्री भयो. सो यसको अर्डर भनेको 2/3 रहेछ, है. यति कुरा बुझियो भने अब मैले नोटेसनको कुरा गर्न खोजिरहेको छु, म्याट्रिक्सलाई कसरी नोटेट गर्न सकिन्छ त भनेर. अब एज अ होल म्याट्रिक्सलाई चाहिँ क्यापिटल लेटर्सले डिनोट गरिन्छ, एबिसिडी होइन, यसरी एक्सवाइजेड, ठिक छ. यो चाहिँ म्याट्रिक्सलाई नोटेट गर्ने, ठिक छ. सपोज मेरो एउटा म्याट्रिक्स छ 1, 2, 3, 4 छ, यसको अर्डर के छ, दुईवटा रो दुईवटा कलम छ, यो फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो, यो फर्स्ट कलम भयो, सेकेन्ड कलम भयो, भने 2/2 छ. यसलाई मैले रिप्रेजेन्ट गर्नु पऱ्यो भने मैले यसरी एले रिप्रेजेन्ट गर्न सक्छु, क्यापिटल एले रिप्रेजेन्ट गर्न सक्छु, है. र अब यो इलिमेन्ट्सहरूलाई पनि एउटा जेनरल नोटेसन दिनु पऱ्यो भने इलिमेन्ट्सहरूलाई चाहिँ स्मल लेटर्सहरूले, ठिक छ, एबिसिडी यसरी रिप्रेजेन्ट गर्न सकिन्छ. सो र यिनीहरूको सफिक्समा, सपोज मैले एउटा इलिमेन्ट चुज गर्छु यहाँनिर, र यिनीहरूको सफिक्समा के हुन्छ, एआइजे हुन्छ, आई भनेको एन्थ रो हुन्छ, जे भनेको एन्थ कलम भनेर भन्न सकिन्छ. सो के भने अब त यहाँ हेरौँ, अब मैले यहाँनिर एउटा म्याट्रिक्स लिएँ, यो म्याट्रिक्समा इलिमेन्ट्सहरू पुट गर्छु, यो भनेको A11 लेख्छु, यो भनेको A12 लेख्छु, यो भनेको A13, यो भनेको A21, A22, A23, यो भनेको A31, A32, A33 लेखेँ अरे. यो म्याट्रिक्समा कतिवटा रो छ, तिनवटा रो छ, होइन, र कतिवटा कलम छ, तिनवटा कलम छ. सो यसको अर्डर अथवा डाइमेन्सन 3/3 भयो. अब यहाँनिर हेर्नुहोस् त, यो पहिलो इलिमेन्टलाई मैले A11 लेखेको छु. A11 भन्नुको मतलब के हो, यो वानले दिन्छ, यो चाहिँ फर्स्ट रोमा छ है भनेर दिन्छ, र दोस्रो वानले के दिन्छ, यो फर्स्ट कलममा छ. सो फर्स्ट रो र फर्स्ट कलम जहाँनिर मिट हुन्छ त्यो भनेको A11 इलिमेन्ट हुन्छ, होइन. अब यहाँनिर यो फर्स्ट रो भयो र यो फर्स्ट कलम भयो नि, यो इन्टरसेक्ट हुने पोइन्टमा चाहिँ के पाइँदो रहेछ, A11 पाइँदो रहेछ, बुझ्नुभयो. सो फर्स्ट रो फर्स्ट कलम दिइरहेछ. त्यसै गरी अर्को भनेको मैले लिएँ अरे, ल A22 भन्ने लिएँ अरे. A22 भनेको के हो, यो भनेको सेकेन्ड रो जनाइरहेछ यसले, र यो अर्को टूले सेकेन्ड
कलम भनेर जनाइरहेछ। सो यसले के दिइरहेछ त सेकेन्ड रो भनेपछि यो मेरो फर्स्ट रो हो यो सेकेन्ड रो हैन यो मेरो सेकेन्ड रो भयो अनि सेकेन्ड कलम भनेपछि यो मेरो फर्स्ट कलम यो मेरो सेकेन्ड कलम भनेपछि यहाँनिर यसरी गर्दाखेरि सेकेन्ड कलम भयो कुन पोइन्टमा इन्टरसेक्ट गरिरहेछ त यहाँनिर यो पोइन्टमा इन्टरसेक्ट गरिरहेछ सो ठ्याक्कै त्यो पोइन्टलाई चाहिँ के भन्यो ए टू टू भन्ने इलिमेन्ट दियो यसले ठिक छ र यसरी मैले ए टू टू भन्ने इलिमेन्ट पनि लिएँ त्यसै गरी यहाँनिर ए थ्री टू भन्ने लिएँ ए थ्री टू भन्नुको मतलब के भयो त थर्ड रोमा छ होइन र सेकेन्ड कलममा छ ठिक छ थर्ड रो सेकेन्ड कलममा छ यहाँनिर के बुझ्न सकिन्छ हेर्नु त थर्ड रो भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड यो भनेको मेरो थर्ड रो भयो होइन सेकेन्ड कलम भनेको चाहिँ यो फर्स्ट कलम यो सेकेन्ड कलम हो सो यसरी यो दुइटा इन्टरसेक्ट हुने पोइन्टलाई चाहिँ ए थ्री टू इलिमेन्ट भनेर भन्छ ठिक छ सो यसरी पढ्न सकिन्छ ए थ्री टू भनेर यसलाई हामीले पढ्न सकिन्छ है त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ ठिक छ सो तपाईँलाई वान टू थ्री फोर दिएको छ एउटा म्याट्रिक्स छ भने यो थ्रीको पोजिसनलाई चाहिँ हामीले के लेख्न सक्छौँ यो चाहिँ सेकेन्ड रो सेकेन्ड कलममा छ सरी सेकेन्ड रो फर्स्ट कलममा छ नि होइन सेकेन्ड रो फर्स्ट कलम यो फर्स्ट रो यो सेकेन्ड रो यो फर्स्ट कलम होइन त्यसै गरी यो टू भन्ने इलिमेन्ट के छ फर्स्ट रोमा छ अनि सेकेन्ड कलममा छ भनेपछि यो भनेको त ए वान टू हुने भयो अनि यो थ्री भन्ने इलिमेन्ट चाहिँ ए टू वान हुने भयो होइन सेकेन्ड रो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड कलम ठिक छ बुझ्नुभयो होला यसरी चाहिँ हामीले यस कुराहरूलाई स्टडी गर्न सकिन्छ है अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ टाइप्स अफ म्याट्रिसेसको बारे स्टडी गर्नुपर्ने हुन्छ एकदमै सजिलो कुरा छ केही गाह्रो छैन तपाईँ बिस्तारै हेर्दै जानुहोस् कहीँनिर प्रब्लम भयो भने सोधिहाल्नु होला पहिलो छ रो म्याट्रिक्स के हो त रो म्याट्रिक्स भनेको भन्दा अ म्याट्रिक्स ह्याभिङ ओन्ली वान रो ठिक छ ओन्ली वान रो भनेको चाहिँ रो म्याट्रिक्स भनेर भन्न सकिन्छ यसलाई ठिक छ सो मैले यहाँनिर इक्जाम्पल्सहरू लिनुपर्दा मैले वान लिएँ भने यहाँनिर के छ एउटा रो एउटा कलम छ सो एउटा रोको प्रपर्टी सेटिस्फाई भयो भयो नि यो के भयो त रो म्याट्रिक्स भयो त्यसै गरी मैले वान र टू लिएँ अरे वान र टू लिएँ भने यहाँनिर एउटा रो छ दुईवटा कलम छ सो एउटा रो दुईवटा कलम भयो यो पनि के भयो त रो म्याट्रिक्स भयो किनभने यहाँनिर एउटा मात्रै रो छ त्यसै गरी वान टू थ्री फोर भन्ने लिएँ यहाँनिर के छ एउटा मात्रै रो छ हेर्नु त यसरी एउटा होरिजेन्टल लाइन मात्रै छ अर्को होरिजेन्टल लाइन त हावामा बनाएर त काम छैन सो यहाँनिर एउटा रो भयो यहाँनिर कलम यो फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम फोर्थ कलम होइन भनेपछि यहाँनिर वान बाई फोर हुने भयो सो यसले पनि के गर्यो त रोको प्रपर्टी सेटिस्फाई गर्यो यो रो म्याट्रिक्स भयो मैले अब वान टू थ्री फोर फाइभ सिक्स लेखेँ अरे वान टू थ्री फोर फाइभ सिक्स लेख्यो भने यहाँनिर त के छ दुईवटा रो छ तिनवटा कलम छ भने चाहिँ यो टू बाई थ्री भयो यसले रो म्याट्रिक्सको प्रपर्टी सेटिस्फाई गरेर गरेन यहाँ त दुईवटा रो भयो होइन सो रो म्याट्रिक्सको लागि चाहिँ एउटा मात्रै रो हुनुपर्छ कलम जतिवटा भए पनि हुन्छ ठिक छ जतिवटा कलम भए पनि मतलब भएन तर रो चाहिँ एउटा मात्रै हुनु पऱ्यो त्यसले हामीले रो म्याट्रिक्स दिन्छ त्यसै गरी दोस्रोमा भनेको कलम म्याट्रिक्स छ कलम म्याट्रिक्स भनेर छ सो कलम म्याट्रिक्स भनेको चाहिँ के हो अ म्याट्रिक्स ह्याभिङ अ म्याट्रिक्स ह्याभिङ ओन्ली वान कलम ओन्ली वान कलम इज कल्ड कलम म्याट्रिक्स भन्छ यसलाई ठिक छ एउटा मात्रै कलम भएको म्याट्रिक्सलाई कलम म्याट्रिक्स भन्छ सपोज फेरि मैले वानै लिएँ यसमा के छ एउटा रो एउटा कलम छ सो एउटा मात्रै कलम भयो यो कलम म्याट्रिक्स भयो त्यसै गरी वान र टू लिएँ भने यहाँनिर हेर्नुहोस् त एउटा रो दुईवटा रो भयो होइन यो एउटा रो यो दुईवटा रो भयो तर एउटा मात्रै कलम छ नि होइन यसलाई के लेख्न सकिन्छ दुईवटा रो छ एउटा कलम छ सो यो पनि कलम म्याट्रिक्स भयो त्यसै गरी वान टू थ्री लेखेँ अरे मैले वान टू थ्री लेख्दाखेरि यहाँनिर एउटा रो दुईवटा रो तिनवटा रो छ तिनवटा रो भयो तर कलम कतिवटा छ एउटा मात्रै कलम छ सो यो वान लेखेँ मैले यहाँनिर यो पनि के भयो त एउटा
कलम मैट्रिक्स होना गयो हाई एउटा मात्र कलम भयो भने चाहिँ यसलाई कलम मैट्रिक्स भनेर भन्छ। अर्को मैट्रिक्स हामीले हेर्नु पर्ने भनेको नल अथवा जीरो मैट्रिक्स भन्छ त्यसलाई, नल मैट्रिक्स और जीरो मैट्रिक्स, ठीक छ, नल और जीरो मैट्रिक्स। सो यो भनेको चाहिँ मैट्रिक्स हुज अल एलिमेंट्स आर जीरो, मैट्रिक्स हुज अल एलिमेंट्स आर जीरो भनेको चाहिँ के भयो त नल मैट्रिक्स भयो। जस्तै मैले यसरी एउटा मात्र लिए भने यसमा एलिमेंट के छ जीरो छ नि, एउटा मात्र एलिमेंट भए पनि यो जीरो छ, सो यो नल मैट्रिक्स भयो। त्यसैगरी 0 0 0 0 लिए भने पनि यो के भयो नल मैट्रिक्स भयो। 0 0 0 0 यहाँ लिए भने यो एउटा के हो रो मैट्रिक्स भए पनि यसमा यो चाहिँ एउटा नल मैट्रिक्स पनि भन्न सकियो किनभने सबै एलिमेन्ट्सहरु के छ जीरो छ। त्यसैगरी 0 0 0 1 यस्तो लिए भने त यहाँ एउटा एलिमेन्ट के छ नॉन जीरो छ भने चाहिँ यो नल मैट्रिक्स अथवा जीरो मैट्रिक्स हुन सकेन, सबै एलिमेन्ट्सहरु के हुनु पर्यो त जीरो हुनु पर्यो, ठीक छ। सो यसरी जब सबै एलिमेन्ट्सहरु जीरो हुन्छ त्यतिबेला यसलाई नल मैट्रिक्स भन्न सकिन्छ। अर्को मैट्रिक्स भनेको हाम्रो स्क्वायर मैट्रिक्स, स्क्वायर मैट्रिक्स। स्क्वायर मैट्रिक्स भनेको चाहिँ के हुन्छ भने हामीले धेरै स्क्वायर मैट्रिक्स को काम गर्नुपर्ने हुन्छ। स्क्वायर मैट्रिक्स भनेको दे हैव इक्वल नंबर अफ रोज एंड कॉलम्स, इक्वल नंबर अफ रोज एंड कॉलम्स। जस्तै स्क्वायर मा के हुन्छ त कुनै पनि मैले यसरी स्क्वायर बनाए भने यहाँनेरी अरे मैले यसरी कुनै पनि स्क्वायर को जेनेरेट गरे भने यो स्क्वायर मा के हुन्छ त यो लेंथ र यो पनि के हुन्छ इक्वल हुन्छ हैन। सो यहाँनेरी पनि के भयो त नम्बर अफ रोज र नम्बर अफ कलम्स चाहिँ इक्वल हुने भयो, ठीक छ। जस्तै सबसे सानो भनेको मैले यसरी 1 एलिमेन्ट लिए, यहाँनेरी एउटा रो छ एउटा कलम छ, यहाँनेरी नम्बर अफ रोज र नम्बर अफ कलम्स के भयो सेम भयो, यो एउटा स्क्वायर मैट्रिक्स भयो। त्यसैगरी 1 2 3 4 लिए, यहाँनेरी के छ यो पहिलो रो भयो यो दोस्रो रो भयो, सो यहाँनेरि दुईवटा रोज रहेछ। त्यसैगरी यहाँनेरि यो पहिलो कलम भयो यो दोस्रो कलम भयो भनेपछि यहाँनेरि दुईटा कलम रहेछ, नम्बर अफ रोज र नम्बर अफ कलम्स के भयो इक्वल भयो, यो एउटा स्क्वायर मैट्रिक्स भयो। त्यसैगरी मैले 1 2 3 लिए, 4 5 6 लिए, 7 8 9 लिए, यहाँनेरि कतिवटा रो छ हेर्नुस् त यो पहिलो रो भयो यो दोस्रो रो भयो यो तेस्रो रो भयो, अनि यहाँनेरि यो पहिलो कलम भयो यो दोस्रो कलम भयो यो तेस्रो कलम भयो, अनि चाहिँ तीनवटा रो छ र तीनवटा कलम छ, सो यो के भयो त एउटा स्क्वायर मैट्रिक्स हुन गयो है। यसरी स्क्वायर मैट्रिक्स भन्न सकिन्छ। अर्को भनेको हाम्रो रेक्टेंगुलर मैट्रिक्स छ, रेक्टेंगुलर मैट्रिक्स। सो रेक्टेंगुलर मैट्रिक्स भनेको चाहिँ के हो, अ मैट्रिक्स इन विच द नंबर अफ रोज एंड कॉलम्स, द नंबर अफ रोज एंड कॉलम्स आर नॉट इक्वल, ठीक छ। यदि रोज र कॉलम्स को नंबर इक्वल भएन भने त्यो भनेको रेक्टेंगुलर मैट्रिक्स हुन्छ, इक्वल भयो भने पनि त्यसलाई रेक्टेंगुलर त भन्न सकिन्छ हैन। जस यहाँनेरि चाहिँ जेनरली डिफाइन गर्दा स्क्वायर मैट्रिक्स भनेको स्पेशल केस अफ रेक्टेंगुलर मैट्रिक्स हो। जस्तै मैले 1 र 2 भनेर लिए, यहाँनेरि के छ एउटा रो छ दुईटा कलम छ, सो नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल भएन, यो एउटा रेक्टेंगुलर मैट्रिक्स हो। त्यसैगरी 1 2 3 4 5 6 भनेर लिए, यहाँनेरि के छ दुईवटा रो छ तीनवटा कलम छ, सो यो एउटा रेक्टेंगुलर मैट्रिक्स भयो किनभने नम्बर अफ रोज कलम्स इक्वल भएन। त्यसैगरी 2 3 minus 4 1 6 8 भनेर लिए मैले, यहाँनेरि के छ तीनवटा रो छ दुईटा कलम छ हैन, यो पहिलो कलम भयो यो दोस्रो कलम भयो हैन, सो 3/2 छ भनेपछि नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छैन, सो यो पनि के भयो त एउटा रेक्टेंगुलर मैट्रिक्स भयो, ठीक छ। अब यो कुराहरु पनि बुझिम हामीले। अब हामीले हेर्नु पर्ने भनेको अर्को डायगोनल मैट्रिक्स, डायगोनल
मैट्रिक्स भनेको के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। सो के हो त डायगोनल मैट्रिक्स? सपोज हामीले सुरुमा एउटा स्क्वायर मैट्रिक्स लिनुपर्छ, त्यो स्क्वायर मैट्रिक्स को डायगोनल इलिमेन्ट्सहरु चाहिँ के भयो रे, नॉन जीरो भयो र अरु सबै इलिमेन्ट्सहरु जीरो भयो भने त्यसले डायगोनल मैट्रिक्स हुन्छ। सो यसको डिफाइन गर्दाखेरि इफ ए मैट्रिक्स इन विच द मेन अथवा यसलाई चाहिँ प्रिन्सिपल भन्छ, प्रिन्सिपिएल हो प्रिन्सिपल डायगोनल इलिमेन्ट्स, ठिक छ, प्रिन्सिपल डायगोनल इलिमेन्ट्स आर नॉट जीरो एंड रेस्ट इलिमेन्ट्स आर जीरो एंड के भयो त रेस्ट इलिमेन्ट्स आर जीरो भयो भने देन दी मैट्रिक्स इज डायगोनल मैट्रिक्स, ठिक छ, यसलाई चाहिँ डायगोनल मैट्रिक्स भन्छ। सो यहाँनिर दुईटा कुराहरू आयो होला, मेन डायगोनल इलिमेन्ट्स भन्ने कुरा अथवा प्रिन्सिपल डायगोनल इलिमेन्ट्स र एउटा यहाँनिर स्क्वायर मैट्रिक्स पनि बिर्सिनु हुँदैन, इफ अ स्क्वायर मैट्रिक्स भन्नुपर्ने हुन्छ, मैट्रिक्स मात्रै होइन स्क्वायर मैट्रिक्स। यसको इक्जाम्पल हेरौँ है, अब सपोज स्क्वायर मैट्रिक्स सपोज गर्नु पर्यो भने यसमा नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल हुनुपर्छ। सो मैले 1, 2, 3, 4 भनेर लिएँ एउटा, यो एउटा स्क्वायर मैट्रिक्स हो, नम्बर अफ रोज 2, नम्बर अफ कलम्स पनि 2। अब प्रिन्सिपल डायगोनल इलिमेन्ट्स भनेको चाहिँ आई इज इक्वल्स टु जे भ्यालु इक्वल भएकोलाई, ठिक छ, जहाँ जहाँ चाहिँ आई र जेको भ्यालु, आई र जे हामीले एआइजे भन्ने थाहा छ नि, एआइजेमा जहाँ जहाँ आई इज इक्वल्स टु जे हुन्छ त्यसलाई प्रिन्सिपल डायगोनल इलिमेन्ट्स भन्छ। सो फर्स्ट रो फर्स्ट कलम भयो एउटा, यहाँनिर सेकेन्ड रो सेकेन्ड कलम, कुन कुन इलिमेन्ट्स पऱ्यो त यो र यो इलिमेन्ट्स भनेको हाम्रो प्रिन्सिपल डायगोनल इलिमेन्ट्स भन्छ, होइन A11 A22 A33 भन्ने इलिमेन्ट्सहरू भयो नि त। अब डायगोनल त हामीले यो पनि लिन सकिन्छ, तर यो चाहिँ प्रिन्सिपल डायगोनल इलिमेन्ट्स भएन, यो भनेको त A21 छ, यो भनेको A12 छ, सरी यो 2 भनेको 2 कोलाई चाहिँ केले एक्सप्रेस गर्न चाहिन्छ, A12, अनि यो 3लाई चाहिँ A21 भन्न सकिन्छ। तर यहाँनिर हेर्नुहोस् त आई इज इक्वल्स टु जे त छैन। सो हामीले यहाँबाट के बुझ्न सकिन्छ भने जहाँनेरि चाहिँ एआइजेमा आई इज इक्वल्स टु जी हुन्छ त्यो भनेको हाम्रो मेन अथवा प्रिन्सिपल डायगोनल इलिमेन्ट्स हुन्छ, अरे यो 1 र 4 भयो। अब डिफिनेसन अनुसार यो 1 र 4 बाहेक अरू सबै 0 भयो, प्रिन्सिपल डायगोनल इलिमेन्ट्स बाहेक अरू सबै 0 भयो भने यो के भयो त डायगोनल म्याट्रिक्स हुन गयो, ठिक छ, प्रिन्सिपल डायगोनल इलिमेन्ट्स बाहेक अरू सबै 0 छ, यो भनेको हाम्रो डायगोनल म्याट्रिक्स हुन भयो। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, सपोज 1, 2, 3 मैले लिएँ, 4, 5, 6, 7, 8, 9 लिएँ, यहाँनिर 3 वटा रो छ, 3 वटा कलम छ। अब ए आइजेमा आई इज इक्वल्स टु जे हुने भनेको यो 1 भयो एउटा, यो A11 भयो, यो 5 भनेको A22 भयो, यो 9 भनेको A33 भयो, त्यो बाहेक अरू सबै 0, यो पनि 0, 0, 0, 0, 0, यसरी 0 भयो भने यो एउटा के हुने भयो डायगोनल म्याट्रिक्स हुने भयो, ठिक छ, के भयो त डायगोनल म्याट्रिक्स हुनेको। अब 1, 5, 9 इक्वल हुनुपर्छ भन्ने छैन, यहाँनिर जे पनि 1, 5, 9 अथवा जे भ्यालु पनि भयो भयो तर 0 हुनु भएन, अब सबै 0 हुन थाल्यो भने त नल म्याट्रिक्स हुन्छ फेरि। सो डायगोनल इलिमेन्ट्स नन जिरो भयो भने त्यो भनेको डायगोनल म्याट्रिक्स, अरू सबै 0 भयो। नेक्स्ट भनेको के छ हाम्रो स्केलर म्याट्रिक्स, स्केलर म्याट्रिक्स भनेर छ, स्केलर म्याट्रिक्स भनेको चाहिँ स्पेसल केस अफ डायगोनल म्याट्रिक्स हो, ठिक छ, डायगोनल म्याट्रिक्समा डायगोनल इलिमेन्ट्सहरू मेन प्रिन्सिपल डायगोनल इलिमेन्ट्सहरू डिफ्रेन्ट भ्यालुज भए पनि हुन्थ्यो, तर स्केलर म्याट्रिक्समा के हुन्छ, अ डायगोनल म्याट्रिक्स हुज अल मेन डायगोनल इलिमेन्ट्स आर इलिमेन्ट्स आर इक्वल, ठिक छ, आर इक्वल इज कल्ड स्केलर म्याट्रिक्स। सो यस्तो डायगोनल म्याट्रिक्स जसको डायगोनल इलिमेन्ट्सहरू चाहिँ सेम अथवा इक्वल छन् त्यसलाई स्केलर म्याट्रिक्स भन्छ। जस्तै मैले लिएँ यहाँनिर 1, 2, 3, 4 लिएँ, यो भनेको एउटा स्क्वायर म्याट्रिक्स भयो, अब यो भनेको हाम्रो प्रिन्सिपल डायगोनल इलिमेन्ट्सहरू भयो,
यो बाहेक अरूलाई जिरो बनाएँ मैले, ल यो भनेको के भयो डायगनल म्याट्रिक्स भयो। सपोज अब मैले यो इलिमेन्टलाई पनि वान लेखेँ भने यहाँनिर त के भयो इलिमेन्ट्स मेन डायगनल इलिमेन्ट्सको इलिमेन्ट्सहरू इक्वल छन् भनेपछि अब चाहिँ यो एउटा स्केलर म्याट्रिक्स हुन गयो, ठिक छ। त्यसै गरी अर्को मैले लिएँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेर लिएँ। यसमा तिनवटा रो छ, तिनवटा कलम छ, मेन डायगनल इलिमेन्ट्स भनेको 1, 5 र 9 भयो। यो बाहेक अरूलाई जिरो बनाइदिएँ मैले, ठिक छ, यो बाहेक अरूलाई मैले जिरो बनाइदिएँ भने यो के भयो त डायगनल म्याट्रिक्समा कन्भर्ट भयो। अब सबै डायगनल इलिमेन्ट्सहरूलाई मैले 5, 5, 5 बनाइदिएर हेर्नुहोस् त सबै डायगनल इलिमेन्ट्सहरू अब इक्वल हुन गयो र यसलाई चाहिँ स्केलर म्याट्रिक्स भनेर भनिन्छ, ठिक छ। सो डायगनल म्याट्रिक्स भनेपछि स्केलर म्याट्रिक्सको लागि पनि एउटा स्क्वायर म्याट्रिक्स चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। यसपछि चाहिँ आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेर छ, ठिक छ, आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेर छ। सो आइडेन्टिटी अर युनिट म्याट्रिक्स भनेको चाहिँ इफ अ स्क्वायर म्याट्रिक्स, ठिक छ, इफ अ स्क्वायर म्याट्रिक्स हुज मेन डायगनल इलिमेन्ट्स आर अल आइडेन्टिटी, हुज मेन डायगनल इलिमेन्ट्स आर अल आइडेन्टिटी एन्ड अदर इलिमेन्ट्स आर अल जिरो, एन्ड अदर इलिमेन्ट्स आर अल जिरो भयो भने चाहिँ आइडेन्टिटी भयो। सो यो स्केलर म्याट्रिक्सको पनि एउटा स्पेसल केस जस्तो भयो। स्केलर म्याट्रिक्समा के थियो भन्दा सबै डायगनल मेन प्रिन्सिपल डायगनल इलिमेन्ट्सहरू चाहिँ सेम हुनुपर्छ भन्ने थियो, अब आइडेन्टिटी हुनुपर्छ, ठिक छ। सो यसरी कन्भर्ट गरेँ मैले, सपोज 1, 2, 3, 4 भनेर छ, यसको अर्डर भनेको 2x2 छ, मेन डायगनल इलिमेन्ट्स भनेको 1, 4 भयो होइन। अब यसलाई सुरुमा मैले डायगनल म्याट्रिक्समा कन्भर्ट गरेँ, 1 र 4, 0, 0 भयो, ठिक छ। अब मैले यसलाई फेरि स्क्वायर म्याट्रिक्समा कन्भर्ट गरेँ, 4, 0, 0, 4मा कन्भर्ट गरेँ होइन, यो भयो एउटा स्केलर म्याट्रिक्स भयो। अब यो स्केलर म्याट्रिक्सको मेन डायगनल इलिमेन्ट्सलाई 1 बनायो भने यो भनेको के भयो त आइडेन्टिटी म्याट्रिक्स भयो। मैले यो भ्यालुजहरू चाहिँ त्यत्तिकै पुट गरिरहेको छु, जस्ट म तपाईँलाई एउटा फ्लो देखाइरहेको छु कि के हुनसक्छ भनेर, तपाईँले बुझ्न सक्नुहुन्छ नि त। यो एउटा डायगनल म्याट्रिक्स भयो, यो एउटा स्क्वायर म्याट्रिक्स भयो, र यो लास्टली एउटा आइडेन्टिटी म्याट्रिक्स भयो, ठिक छ। त्यसै गरी आइडेन्टिटी म्याट्रिक्स यसरी पनि लेख्न सक्यो, 1, 1, 1, 0, 0, 0, 0, 0, 0 यो पनि एउटा डायगनल सरी आइडेन्टिटी म्याट्रिक्स भयो, किनभने यसको मेन डायगनल इलिमेन्ट्सहरू भनेको के छ 1 छ, सबै 1 छ, र अरू इलिमेन्ट्सहरू के छ 0 छ, ठिक छ। यो पनि एउटा आइडेन्टिटी म्याट्रिक्स भयो। यसपछि हामीले हेर्नुपर्ने भनेको ट्राइएङ्गुलर म्याट्रिक्स, ट्राइएङ्गुलर म्याट्रिक्स भनेर हेर्नुपर्नेछ, ठिक छ। अब ट्राइएङ्गुलर म्याट्रिक्सलाई नै चाहिँ डिफाइन गर्न अलिकति गाह्रै हुन्छ। सो यहाँनिर हामीले ट्राइएङ्गुलर म्याट्रिक्सको दुईवटा पार्ट, एउटा लोअर ट्राइएङ्गुलर म्याट्रिक्स र अर्को अप्पर ट्राइएङ्गुलर म्याट्रिक्स, ठिक छ, लोअर ट्राइएङ्गुलर म्याट्रिक्स र अप्पर ट्राइएङ्गुलर म्याट्रिक्स, यसलाई चाहिँ के भन्यो त ट्राइएङ्गुलर म्याट्रिक्स भनेर भनिन्छ। अब यहाँनिर लोअर ट्राइएङ्गुलर म्याट्रिक्सलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भने अल इलिमेन्ट्स अबभ मेन डायगनल इलिमेन्ट्स, ठिक छ, अल इलिमेन्ट्स एभव मेन डायगनल इलिमेन्ट्स आर जिरो भनेर लेख्यौँ भने यो भनेको के हुन्छ लोअर ट्राइएङ्गुलर म्याट्रिक्स हुन्छ, ठिक छ। लोअर ट्राइएङ्गुलर म्याट्रिक्स भनेको अल इलिमेन्ट्स एभव के त मेन डायगनल इलिमेन्ट्स भनेको चाहिँ के भयो त लोअर ट्राइएङ्गुलर म्याट्रिक्स हुन गयो है, यो चाहिँ हाम्रो लोअर ट्राइएङ्गुलर म्याट्रिक्स भयो। यसको एक्जाम्पल कसरी लिन सकिन्छ, सुरुमा अप्पर ट्राइएङ्गुलरको पनि डिफिनेसन लेखौँ, सो बुझिहाल्नुभयो होला।
अपर ट्रायंगुलर भनेको अल इलिमेंट्स बिलो मेन डायगोनल इलिमेंट्स, अल इलिमेंट्स बिलो मेन डायगोनल एलिमेंट्स आर जीरो भयो भने यो के भयो त हाम्रो लोअर सॉरी अपर ट्रायंगुलर मैट्रिक्स भयो। यसको एग्जांपल में यहाँ अब हामीले एउटा स्क्वायर मैट्रिक्स सपोज गर्नुपर्ने हुन्छ किनभने डायगोनल इलिमेंट्स सपोज तपाईले 2 3 4 5 6 7 लेख्नु भने यसको डायगोनल के हुन्छ त हैन। सो रेक्टेंगुलर मैट्रिक्स भयो भने यसको हामीले डायगोनल भेट्न सक्दैनौ। सो जब हामीले मेन डायगोनल एलिमेंट्स हरको कुरा गर्छौ बुझ्नुस् कि त्यो स्क्वायर मैट्रिक्स हो। सो मैले लिए 1 2 3 4 भन्ने लिए 2 बाइ 2 मैट्रिक्स। अब लोअर ट्रायंगुलर मैट्रिक्स भनेको अल एलिमेंट्स अबव मेन डायगोनल एलिमेंट्स। सो मेन डायगोनल एलिमेंट्स भनेको यो भयो, यसको माथिको एलिमेंट्स अब 1 भन्दा माथि के एलिमेंट छ छैन, 4 भन्दा माथि एउटा 2 छ नि, सो यो 2 लाई मैले 0 बनाइदिए। अब अरु त डायगोनल एलिमेंट छैन, सो यसरी मैले जब 0 बनाइदिन्छु यो एउटा केमा कन्भर्ट भयो त लोअर ट्रायंगुलर मैट्रिक्समा कन्भर्ट भयो। बुझ्नुभयो कुरा, यो एउटा लोअर ट्रायंगुलर मैट्रिक्स भयो। त्यसैगरी मैले 1 2 3 लिए यहाँ 4 5 6 7 8 9 भनेर लिए, यो एउटा 3 बाइ 3 मैट्रिक्स छ। मेन डायगोनल एलिमेंट्स भनेको 1 2 र 3 छ, 1 भन्दा माथि कुनै एलिमेन्ट छैन, 2 भन्दा माथि एउटा 5 छ, यो 5 लाई 0 बनाइदिने, 3 भन्दा माथि 7 र 6 छ, सो यो दुईटालाई के गर्दिने 0 बनाइदिने। सो यहाँ नेरी एउटा मैले के पाए त लोअर ट्रायंगुलर मैट्रिक्स बनाए। यो मेन डायगोनल एलिमेन्ट्स भन्दा माथिको एलिमेन्ट्सहरु सबै के भयो 0 हुन गयो, सो यो चाहिँ के भयो एउटा लोअर ट्रायंगुलर मैट्रिक्स हुन गयो। तपाईले चाहिँ यसरी पनि बुझ्न सक्नुहुन्छ, सपोज aij = 0 हुन्छ फर i less than j भयो भने यो भनेको चाहिँ लोअर ट्रायंगुलर मैट्रिक्स हुन्छ। यो भनेको के छ त यहाँ फर्स्ट रो सेकेन्ड कलम हो नि त, सो यहाँ नि i को भ्यालु त less than j छ, सो यो के भयो त हाम्रो 0 भयो। त्यसैगरी यहाँ नि फर्स्ट रो थर्ड कलम छ, फर्स्ट रो थर्ड कलम भनेपछि j चाहिँ भ्यालु i भन्दा ठूलो छ, सो aij हामीले 0 सपोज गर्यौं। त्यसैगरी यो पॉइंटमा के छ सेकेन्ड रो, यो भनेको सेकेन्ड रो थर्ड कलम, यो भनेको नि 2 less than 3 हो नि त, भनेपछि aij 0 भयो। सो तपाईले यसरी पनि सोच्न सक्नुभयो, यो तरिकाले पनि तपाईले सोच्न सक्नुभयो, अथवा जस्ट तपाईले मेन डायगोनल एलिमेन्ट्स भन्दा माथिको एलिमेन्ट्सहरुलाई 0 बनाउनु भयो भने त्यो चाहिँ लोअर ट्रायंगुलर मैट्रिक्स हुनेछ। अपर ट्रायंगुलर मैट्रिक्समा हामीले के भनिम त मेन डायगोनल मैट्रिक्स भन्दा तलको एलिमेन्ट्सहरु ठीक छ त्यो चाहिँ 0 बनाउने। सो यो एउटा यी दुईटा एलिमेन्ट्सहरु भयो मेरो। अब यो भन्दा तलको एलिमेन्ट्स 1 भन्दा तलको एलिमेन्ट के छ 4 छ एउटा, सो यसलाई 0 बनाइदिम। 2 भन्दा तल त केही पनि छैन नि, सो 0 बनाउन सकिएन। सो यहाँ नेर यसलाई 0 बनाइयो भने यो एउटा अपर ट्रायंगुलर मैट्रिक्स भयो ठीक छ, यो एउटा अपर ट्रायंगुलर मैट्रिक्स हो। त्यसैगरी 1 2 3 4 5 6 7 8 9 छ ठीक छ। अब यसको डायगोनल्सहरु भनेको 1 5 9 छ हैन, यो भनेको यसको डायगोनल्सहरु भयो। सो अब डायगोनल्स भन्दा तलको एलिमेन्ट्सहरु, पहिलो एलिमेन्ट भनेको के भयो त 4 भयो हैन, यो 4 भन्ने एलिमेन्ट पनि भयो र 7 भन्ने एलिमेन्ट 1 भन्दा तल छ, सो यो 0 0 बनायो। 1 भन्दा तलको एलिमेन्ट्स 5 भन्दा तल के छ 8 छ, यसलाई पनि 0 बनाइदिए। 9 भन्दा तल केही पनि छैन, यो 0 बनाउन सकिएन। सो यो एउटा केमा कन्भर्ट भयो त लोअर सॉरी अपर ट्रायंगुलर मैट्रिक्समा कन्भर्ट भयो। डायगोनल मैट्रिक्स हुन्छ, डायगोनल मैट्रिक्स भन्दा तलको एलिमेन्ट्सहरु सबै के भयो 0 भयो ठीक छ। अथवा यसलाई रिलेशनमा देखाउनु पर्यो भने aij = 0 हुन्छ फर i ग्रेटर देन j, ठ्याक्कै उल्टो हुन्छ। त यो जुन 0 लेखेका छौं हामीले यो भनेको केमा छ सेकेन्ड रो फर्स्ट कलममा छ, सो i को भ्यालु ग्रेटर देन j छ नि त हैन, i को भ्यालु के छ ग्रेटर देन j छ, सो i को भ्यालु ग्रेटर देन j भएपछि यहाँ नि 0 लेख्यो। त्यसैगरी यो एलिमेन्ट हेरियो भने यो भनेको के छ थर्ड रो फर्स्ट कलममा छ, त्यही भएर यो 0 भयो, i ग्रेटर देन j छ। त्यसैगरी यो एलिमेन्टमा के छ यो भनेको थर्ड रो सेकेन्ड कलममा छ, सो 3 ग्रेटर देन 2 भयो, सो aij यहाँ नेरी के भयो 0 भयो। सो यो रिलेशन हेरेर पनि तपाईले हेर्न सक्नुहुन्छ, जहाँ जहाँ नेरी i ग्रेटर देन j छ त्यसलाई aij = 0 बनाउनु, त्यो एलिमेन्टलाई 0 बनाउनु भयो भने अपर ट्रायंगुलर मैट्रिक्समा
कन्वर्ट गर्नुहुन्छ त्यसलाई। त्यसपछि अर्को छ सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स भनेर छ। सो सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ के हो भने एउटा स्क्वायर म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्समा के आउँछ, पहिलो कुरा त्यो एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्यो सिमेट्रिक म्याट्रिक्स हुनको लागि, ठिक छ। स्क्वायर म्याट्रिक्स भइसकेपछि यदि एआइजे इज इक्वल्स टु एजेआई हुन्छ भने त्यो भनेको एउटा के हुन्छ, सिमेट्रिक म्याट्रिक्स हुन जान्छ। जस्तै मैले यहाँनिर के लेखेँ, वान टू टू वान भनेर लेखेँ। यहाँनिर हेर्नुहोस् त, यो भनेको के हो त, यो इलिमेन्टको पोजिसन भनेको फर्स्ट रो सेकेन्ड कलम हो। अब स्क्वायर सिमेट्रिक म्याट्रिक्स अनुसार फर्स्ट रो सेकेन्ड कलमको इलिमेन्ट र अब मैले ठ्याक्कै रिभर्स गरिदिएँ, सेकेन्ड रो फर्स्ट कलमको इलिमेन्ट हेर्नु पर्यो। एआइजे भनेको त वान टू भयो, अब एजेआई हेरौँ न, ए टू वान, ए टू वान भनेको यो टू हो, यो दुइटा के छ, इक्वल छ, होइन। यहाँनिर अरू कुनै इलिमेन्ट्सहरू छ त, छैन, भनेपछि यो एउटा सिमेट्रिक म्याट्रिक्स हुन गयो, ठिक छ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, टू थ्री माइनस फाइभ थ्री फोर टू र माइनस फाइभ टू वान। अब यहाँनिर चेक गरौँ, अब डायगनल इलिमेन्ट्स त हामीले छुन मिलेन यहाँनिर यो, किनभने ए वान वान इज इक्वल्स टु ए वान वान नै हुन्छ, होइन, जहिले पनि चेन्ज रिभर्स गऱ्यो भने एउटै भ्यालु हो। त्यसैले सपोज अब यो थ्री भन्ने इलिमेन्ट लिएँ मैले, यहाँको यो थ्री भन्ने इलिमेन्ट लिएँ, अब यो थ्री भन्ने इलिमेन्ट लिएँ भने यसको पोजिसन के छ, ए टू वान छ, ए वान टू छ, फर्स्ट रो सेकेन्ड कलममा छ। अब मैले सेकेन्ड रो फर्स्ट कलमको इलिमेन्ट हेरेँ, सेकेन्ड रो फर्स्ट कलमको इलिमेन्ट पनि के छ, थ्री छ, होइन, यो दुइटा के भयो, इक्वल भयो। त्यसै गरी मैले अर्को इलिमेन्ट लिएँ, यो फाइभ माइनस फाइभ भन्ने इलिमेन्ट लिएँ, यो माइनस फाइभको पोजिसन के छ, यो फर्स्ट रो थर्ड कलममा छ, होइन, फर्स्ट रो थर्ड कलममा छ। अब मैले थर्ड रो फर्स्ट कलमको इलिमेन्ट चेक गरेँ, कुन छ, यो मेरो थर्ड रो भयो, सरी, यो मेरो फर्स्ट थर्ड रो फर्स्ट, यो मेरो थर्ड रो भयो, यो मेरो फर्स्ट कलम भयो भने चाहिँ यो माइनस फाइभै पऱ्यो। सो दुइटै माइनस फाइभ छ भने चाहिँ यो इक्वल भयो। त्यसै गरी यो इलिमेन्ट मैले चेक गरेँ भने यो केमा छ, सेकेन्ड रो थर्ड कलममा छ, होइन, सेकेन्ड रो थर्ड कलममा छ भने चाहिँ अब यो इलिमेन्ट यहाँनिर हेऱ्यो भने के छ त, यो थर्ड रो सेकेन्ड कलममा छ। सो ए थ्री टू र ए टू थ्री के भयो त, इक्वल भयो। ए चाहिँ के भयो त, हाम्रो एउटा सिमेट्रिक म्याट्रिक्स हुन गयो, ठिक छ। यसपछि अर्को कुरा भनेको हामीले हेर्ने स्क्यु सिमेट्रिक म्याट्रिक्स। स्क्यु सिमेट्रिक म्याट्रिक्स, ठिक छ, स्क्यु सिमेट्रिक म्याट्रिक्स। सो स्क्यु सिमेट्रिक म्याट्रिक्स पनि एउटा के हुन्छ, स्क्वायर म्याट्रिक्स नै हो, स्क्वायर म्याट्रिक्स नै हो स्क्यु सिमेट्रिक भनेको पनि। तर यहाँनिर के हुन्छ, एआइजे इज इक्वल्स टु माइनस एजेआई भयो भने यो एउटा के भयो त, स्क्यु सिमेट्रिक म्याट्रिक्स भयो, ठिक छ। एआइजे इज इक्वल्स टु माइनस एजेआई भयो भने यो एउटा स्क्यु सिमेट्रिक म्याट्रिक्स भयो। यसको एक्जाम्पलको लागि ए इज इक्वल्स टु, र स्क्यु सिमेट्रिक म्याट्रिक्समा एउटा कुरा के पनि हुनुपर्छ भने अल प्रिन्सिपल डायगनल इलिमेन्ट्स, अल प्रिन्सिपल डायगनल इलिमेन्ट्स आर जिरो, ठिक छ। यसमा चाहिँ सबै प्रिन्सिपल डायगनल इलिमेन्ट्स जिरो मान्नुपर्छ है। सो यहाँनिर जिरो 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 भयो, यहाँनिर अरू इलिमेन्ट मैले वान टू माइनस वान माइनस थ्री माइनस टू थ्री भनेर सपोज गरेँ। पहिलो कुरो यो स्क्वायर म्याट्रिक्स छ कि छैन त्यो चेक गर्नु पऱ्यो, ठिक छ। स्क्वायर म्याट्रिक्स छ, तिनवटा रो तिनवटा कलम, ल, स्क्वायर म्याट्रिक्स छ, यसको सबै प्रिन्सिपल डायगनल इलिमेन्ट जिरो छ, छ, जिरो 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 छ। सो यो दुइटा कन्डिसन सेटिस्फाई भयो, स्क्वायर म्याट्रिक्स पनि छ, प्रिन्सिपल डायगनल इलिमेन्ट्स पनि जिरो छ। अब इलिमेन्ट्सहरू चेक गरौँ। सपोज यो मैले वान भन्ने इलिमेन्ट लिएँ, यसको पोजिसन के छ, फर्स्ट रो सेकेन्ड कलम। अब सेकेन्ड रो फर्स्ट कलमको इलिमेन्ट कति छ, यो त वान छ, सेकेन्ड रो फर्स्ट कलमको इलिमेन्ट माइनस वान छ, भनेपछि ए वान टू इज इक्वल्स टू माइनस ए टू वान लेख्न सक्यो नि, होइन, यो माइनस माइनस यहाँनिर यो वान छ भने यो माइनस थप्यो भने यो वान हुन्छ। सो ए वान टू इज इक्वल्स टु माइनस ए टू वान भयो। त्यसै गरी यो टू इलिमेन्ट लिएँ, यो टू इलिमेन्टको के छ त, यो भनेको फर्स्ट रो थर्ड कलममा छ,
फर्स्ट रो थर्ड कलम को इलिमेंट टू अब थर्ड रो फर्स्ट कलम को इलिमेंट के माइनस टू छे ए वन थ्री इजिकल्स टू माइनस ए थ्री वन होने भो के होने वो तो एटा प्रॉपर्टी सैटिस्फाई करो तेगरी यह थ्री भन्ने लियो यह थ्री के थर्ड रो सेकेंड कलम में है कति भ्यालु थर्ड रो सेकेंड कलम को भ्यालु थ्री अब सेकेंड रो थर्ड कलम हेरौं सेकेंड रो थर्ड कलम में के माइनस थ्री है सो मैं के लेख सकें ए टू थ्री इजिकल्स टू माइनस ए थ्री टू लेखन सकें हो योग के भो स्क्यू सीमेट्रिक मैट्रिक्स होना गयो सीमेट्रिक मैट्रिक्स र स्क्यू सीमेट्रिक मैट्रिक्स हम हम यहाँ ठीक सो बुझ्नु भयो होला हामीले यहाँ के गरिरहेछौं के हेर्यौं भन्ने कुराहरु त्यति गाह्रो त केही पनि छैन हैन सिम्पल कुराहरु नै छ जस्तो डराउनु पर्ने आत्तिनु पर्ने कुरा नै चाहिँ सायद केही पनि नहोला है ठीक छ यति कुराहरु बुझियो होला अब यसपछि एउटा सानो कुराहरु हामी हेर्ने भन्दा नि जस आजको लागि यति नै गरौँ होला हैन अरु कुराहरु चाहिँ हामी अर्को भिडियोजहरुमा पनि हेर्छौं केही छैन सो आजको लागि यति नै गरौँ र कुनै ठाउँमा प्रब्लम भयो कुनै कुरा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ हामीले चाहिँ अर्को भिडियोमा इक्वालिटी अफ म्याट्रिक्सहरु भनेको के हो सब म्याट्रिक्स भनेको के हो एडिसन र सब्ट्र्याक्सन अफ टू म्याट्रिक्स भनेको के हुन्छ स्केलर म्याट्रिक्स भनेको के हो म्याट्रिक्स मल्टिप्लिकेसन भनेको के हो जस्तो कुराहरु लिएर आउँछौँ हैन र त्यो कुराहरु तपाईलाई मज्जाले बुझ्न सहयोग गर्छौँ है ठीक छ सो आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नु होला र कुनै ठाउँमा केही प्रब्लम भए सोध्नु होला थ्याङ्क यू फर वाचिङ